आज हामीहरु फेसबुक प्रोफाइललाई फेसबुक पेजमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेका छौँ। साथीहरु तपाईहरुले देखिराख्नु भएको छ, यो चाहिँ मेरो फेसबुक आईडी हो, तर मैले अहिले चाहिँ यसलाई चाहिँ फेसबुक पेज बनाएको छु। अब तपाईहरुले पनि सरल तरिकाले आफ्नो मोबाइलबाट आफ्नो फेसबुक प्रोफाइललाई पेज बनाउन सक्नुहुन्छ र पेज बनाइसकेपछि तपाईहरुले विभिन्न फेसिलिटी विभिन्न फिचर्सहरु चाहिँ पाउनुहुन्छ। त्यो फिचरहरुको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। यदि तपाईहरु पनि फेसबुक प्रोफाइललाई चाहिँ कसरी फेसबुक पेजमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ सोचिराख्नु भएको छ भने तपाईहरु पनि यो भिडियो हेर्नुभयो भने आफ्नो फेसबुक प्रोफाइललाई पेजमा कन्भर्ट गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ निकै हेल्पफुल हुनेछ, तपाईहरु सुरुदेखि अन्तसम्म हेर्नु होला। मन पर्यो भने लाइक कमेन्ट अनि शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब हामीले फेसबुक प्रोफाइललाई पेजमा कन्भर्ट गर्दाखेरि फाइदा चाहिँ के छन् त, त्यो फाइदाको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। पहिलो फाइदा रहेको छ रिचको बुस्टिङ हो। फेसबुक प्रोफाइलमा जति हामीले एउटा पोस्ट गर्छौँ त्योभन्दा बढी चाहिँ पेजमा चाहिँ बुस्ट हुन्छ। किन भन्दाखेरि फेसबुकको पेजमा चाहिँ प्रोफाइलभन्दा राम्रो रिच हुन्छ। त्यसैले गर्दाखेरि हामीले कुनै पनि प्रोफाइल बनाएर त्यसमा फोटो अथवा भिडियो अपलोड गर्छौँ भने चाहिँ फेसबुक पेजमा भन्दा चाहिँ राम्रो बुस्टिङ पाउँछौँ, राम्रो रिच हुन्छ है। त्यसैले गर्दाखेरि पहिलो फाइदा चाहिँ यो छ। त्यसपछिबाट अर्को फिचर भनेको चाहिँ मोनिटाइजेसन हो। तपाईँहरूले फेसबुक प्रोफाइललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्न, तर फेसबुक प्रोफाइललाई पेजमा कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले पेजलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले पैसा पनि इन्कम गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँहरूले प्रोफेसनल ड्यासबोर्डमा गएर हेर्नुभयो भने यहाँनिर चाहिँ स्टार भनेको छ होइन, अहिले चाहिँ क्राइटेरिया नट मिट भनेर मेरो स्टारमा चाहिँ देखाइरहेको छ भने तपाईँहरूकोमा चाहिँ यदि तपाईँहरूले भनेको जस्तो फलोवर्स कम्प्लिट गर्नुभयो 10,000 प्लस तपाईँहरूको 60,000 मिनट चाहिँ कम्प्लिट तपाईँहरूको वाच टाइम भयो भने स्टारहरू पनि कसैले पठाइदियो भने तपाईँले त्यो पनि रिसिभ गर्न मिल्छ। प्लस तपाईँहरूको भिडियोमा चाहिँ इन स्ट्रिम एड पनि आउँछ है। यसरी चाहिँ तपाईँहरूले फेसबुक प्रोफाइलबाट पेजमा कन्भर्ट गर्दाखेरि चाहिँ मजाले पैसा पनि कमाउन सक्नुहुन्छ। र अरू फिचर्स भनेको चाहिँ यहाँनिर विभिन्न प्रोफेसनल ड्यासबोर्डहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो फेसबुक पेजलाई एडिट गर्न सक्नुहुन्छ अनि राम्रो पनि बनाउन सक्नुहुन्छ। प्लस तपाईँहरूले भिडियोमा पनि तपाईँहरूले चाहिँ टाइटल थम्बनेल सबै लाउन सक्नुहुन्छ। यसरी विभिन्न फिचरहरू चाहिँ फेसबुकले चाहिँ हामीहरूलाई दिइरहेको छ। त्यसैले तपाईँहरू पनि यस्तो फिचरहरू युज गरेर चाहिँ तपाईँहरूले आफ्नो व्यापारलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा भिडियोको थ्रु चाहिँ तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने यो चाहिँ राम्रो अवसर हो। प्लस अब हामीहरूले चाहिँ कसरी यसलाई चाहिँ पेजमा कन्भर्ट गर्ने भन्ने कुरा पनि सिक्नेछौँ। यो चाहिँ एकदमै इजी छ, तपाईँहरूले जो कहिले पनि गर्न सक्नुहुन्छ है। यहाँनिर अब फेसबुक प्रोफाइलबाट हामीले पेजमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू सबैभन्दा पहिला त आफ्नो फेसबुकलाई ओपन गर्नुहोला र जुन फेसबुकलाई चाहिँ तपाईँहरूले पेजमा कन्भर्ट गर्न चाहँदै हुनुहुन्छ त्यो आइडीमा चाहिँ जानुहोला र यहाँ गइसकेपछि तपाईँहरूले 3 डट देख्न सक्नुहुन्छ यहाँ तल एडिट प्रोफाइलको छेउमा, यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोला। यहाँसम्म गइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर तल हेर्दाखेरि सर्चको मुनि टर्न अन प्रोफेसनल मोड भनेको छ है, यहाँनिर टर्न अन प्रोफेसनल मोड भनेर चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। यहाँ गइसकेपछि यहाँनिर देखाउँछ यसको बेनिफिटहरू के छन्, यो फाइदा के छ भन्ने कुराहरू, र तपाईँहरूले यहाँनिर टर्न अनमा चाहिँ सिम्पली क्लिक गरिदिनु होला र यहाँ गइसकेपछि डन भइसक्यो, वेलकम टु प्रोफेसनल मोड भनिसकेको छ है। अब यहाँबाट चाहिँ हामीहरूले रेभेन्यूहरू इन्कम गर्न सकिन्छ। प्लस हामी चाहिँ अब यहाँको डिजिटल क्रिएटर हो, बुझ्नुभयो नि, डिजिटल क्रिएटरहरूले चाहिँ फेसबुकले बोनस पनि दिन्छ है। यो फेसबुकमा चाहिँ अहिले बोनस कसरी दिइरहेको छ भन्दाखेरि युट्युबमा जस्तै युट्युबमा पनि सर्टहरूमा चाहिँ बोनस दिइरहेको छ नि, त्यसरी फेसबुकले पनि बोनस पनि दिइरहेको छ है। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि यसलाई कन्भर्ट गर्नुभयो भने तपाईँहरू बोनसमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि भिडियो चाहिन्छ भने कमेन्ट पनि गर्नुहोला। देख्नुभयो साथीहरू, अहिले हाम्रो प्रोफाइल चाहिँ फेसबुक पेजमा भइसकेको छ। सिम्पली तपाईँहरूले यति मात्रै गर्नुभयो भने तपाईँहरूले चाहिँ ठ्याक्कै आफ्नो प्रोफाइललाई चाहिँ पेज बनाउन सक्नुहुन्छ। त्यसपछिबाट तपाईँको डिजिटल क्रिएटर भनेर आउँछ, यहाँबाट तपाईँहरूले सब थोक चाहिँ गर्न सक्नुहुन्छ जुन फिचर चाहिँ पेजमा अभाइलेबल हुन्छ। सो साथीहरू, आज मैले तपाईँहरूलाई फेसबुक प्रोफाइललाई कसरी फेसबुक पेज बनाउने भन्ने कुरा चाहिँ सिकाएँ। भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तबसम्मको लागि बाई बाई, किप वाचिङ एन्ड स्टे सेफ।